नमस्कार, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज हामी रामेछाप जिल्लाको उत्तरी भेग गर्जाङ खरानीटार चुचुरेबाट दोलखा जिल्लाको जिरी नगरपालिकामा पर्ने केही पर्यटक स्थलहरू बुद्ध पार्क र गुराँस पार्क कसरी जान सकिन्छ, कुन बाटो हुँदै जान सकिन्छ, सम्पूर्ण हामी यसै भिडियो मार्फत तपाईलाई जानकारी गराउने छौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हाम्रो यात्रा सुरु हुनेछ गर्जङ खरानीटारबाट जिरी गुराँस पार्कको लागि। आजको हाम्रो यो यात्रामा 8 जनाको टिम रहेको छ। यसै गर्जङ गाउँका केही स्थानीय युवाहरू र हामी केही साथीहरू मिलेर गुराँस पार्क र बुद्ध पार्क जाँदैछौँ। यो मार्फत तपाईलाई के जानकारी गराउँछु भने आज मैले क्यामेराको आइएसओ सेटिङ चाहिँ म्यानुअलमा राखेको थिएँ, त्यही भएर हल्का क्यामेरा बीच बाटोको फुटेजहरू चाहिँ हल्का अलि टल्किने खालको आइरहेको छ। त्यसमा म क्षमा चाहन्छु। आगामी दिनमा यस्तो चाहिँ हुने छैन। यो चाहिँ पहिलोचोटि भएको कारणले गर्दाखेरि केही सेटिङहरू नमिल्नाले यस्तो भएको हो। आगामी दिनमा यो भन्दा राम्रो फुटेजहरू पाउनुहुनेछ है त। हामीले गर्जङबाट यात्रा सुरु गरेका थियौं। यात्रा सुरु गरेकै केही छिनमै हामी शिवलय बजार आइपुग्यौं। यो दृश्यमा देखिएको चाहिँ शिवलय बजार हो। यहाँ माथिल्लो साइडबाट चाहिँ रामेछापै जिल्लाको देउराली, बाम्ती भण्डार र सोलुखुम्बुको गोली चौलहर्का जान सकिन्छ। हामी शिवलय बजार हुँदै अघि बढिरहेका छौं। हामी मास्तिर भेट्को पनि केही समयपछि भिडियो लिएर आउने छौं। प्रतीक्षा गर्नुहोला। यो अगाडि दृश्यमा देखिएको ठोसे बजार हो। अहिले हामी ठोसे बजार आइपुग्यौं। यस ठोसे बजारबाट पनि मास्तिर दोर्जे, टगम, सिंगटी हुँदै प्रीति गाउँसम्म जान सकिन्छ। यो ठोसे बजार तलबाट हेर्दा जति सानो देखे पनि माथिबाट हेर्दा ठूलो वर्ग किलोमिटरमा फैलिएको धेरै ठूलो बजार देख्न सकिन्छ। यहाँ धेरै ठुल्ठुला बिल्डिङहरू बनेको देख्न सक्छौं हामीले। रामेछाप जिल्लाको सदरमुकाम मन्थली र रामेछाप डाँडा पछिको सायद ठुलो बजार यही ठोसे नै होला। ठोसेबाट थोरै अगाडि आइसकेपछि सिउरानी भन्ने ठाउँ आइपुगिन्छ। यो सिउरानी भन्ने ठाउँबाट चाहिँ रामेछाप र दोलखाको सिमाना छुट्याउने खिम्ती खोलाको पुल रहेको छ। यो पुल पारीबाट चाहिँ दोलखा सुरु हुनेछ। यहाँबाट पक्की बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। सिउरानी पुलबाट थोरै माथि आइसकेपछि यहाँका सुन्दर गाउँहरू देख्न सकिन्छ। यहाँका किसानले लगाएको आलु खेती पनि देख्न सक्छौँ हामीले। बारी नै भरि हरियाली छ। सिउरानीलाई छोडेर थोरै अगाडि हामी कुने गाउँ आइपुग्यौं। यहाँका गाउँ बस्तीहरू पनि एकदमै सुन्दर देख्न सक्छौं हामीले। यिनै गाउँ बस्ती हुँदै हामी अघि बढिरहेका छौं। हाम्रो यात्रा भने गुराँस पार्कसम्मको रहेको छ। अहिले हामी जिरी बजार आइपुग्यौं। यो अगाडि दृश्यमा देखिएको जिरी बजार हो। दोलखा जिल्लाको मुख्य पर्यटकीय गन्तव्य बोकेको स्थान हो यो। यस जिरी बजारलाई निङकङ बजार पनि भनिन्छ। एकैछिन हामी जिरी बजारको दृश्य अवलोकन गरौँ अनि लागौँला बुद्ध पार्कतिर।
जिरी बजारबाट थोरै अगाडि आइसकेपछि हाटडाँडा आउन सकिन्छ। हाटडाँडाको यहाँको सुन्दर दृश्य अवलोकन गर्दै हामी अघि बढिरहेका छौँ। हाटडाँडाबाट थोरै मास्तिर एक घुम्ती मोडेर थोरै अगाडि आइसकेपछि दुईटा बाटो देख्न सकिन्छ। मेन हाइवे बाटो चरिकोट हुँदै काठमाडौँ पुग्न सकिन्छ भने यहाँबाट राइट लागेर हामी बुद्ध पार्क र गुराँस पार्क पुग्न सक्छौँ। हाम्रो आजको यात्रा भने बुद्ध पार्क र गुराँस पार्कको हो, त्यही भएर हामी यहाँबाट उकालो लाग्नेछौँ। मेन सडकलाई छोडेर थोरै उकालो लागिसकेपछि अफरोड बाटो सुरु हुने रहेछ। यो अफरोड हुँदै थोरै अगाडि बढ्यो भने सहजै रूपमा पुग्न सकिने रहेछ बुद्ध पार्क। अहिले हामी बुद्ध पार्क आइसकेका छौँ। यो अगाडि दृश्यमा देखिएको चाहिँ बुद्ध पार्क हो। जिरी बजारबाट मात्र 6 किलोमिटर सडकबाट दूरीमा रहेको बुद्ध पार्क अहिले जिरी नगरपालिकाकै 100 भन्दा बढी पर्यटकहरू भ्रमण गर्ने गन्तव्य मध्येको एक हो। यहाँबाट जिरी उपत्यकाको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। पार्कको बीचमा 20 फिट अग्लो साक्ष्यमुनि बुद्धको प्रतिमा स्थापित गरेको देख्न सक्छौँ हामीले। पार्कलाई अझै आकर्षित बनाउनलाई बगैँचा, ध्यान केन्द्र लगायतका संरचना समेत निर्माण गरिएको छ। यो बुद्ध पार्क कहिले स्थापना भयो र यो बुद्ध पार्क यहाँ डाँडामा बनाउनुपर्छ भन्ने सोच कसरी आयो, यसका स्थापक हुनुहुन्छ एकजना, हामी उहाँसँग कुराकानी गर्छौँ। सुनौँ उहाँको भनाइ। यो 73-74 मा हामीले यो बुद्धको स्ट्याचुलाई हामीले यहाँ राख्न सक्यौँ र त्यस पछाडि पनि यो निरन्तर विभिन्न ठाउँहरूबाट सहयोग जुटाएर अनि हामी निर्माणको अवस्थामा अहिले पनि छौँ र यसको खास चाहिँ 77 सालसम्ममा चाहिँ यसको अलिकति यहाँ हेर्न लायक बनाएका थियौँ र सुरु चाहिँ हामीले 73 सालबाट गरेको। यो बुद्ध पार्क बनाउने सोच तपाईँलाई कताबाट आयो? केही आइडिया थियो कि के कसरी चाहिँ बुद्ध पार्क बनाउनुपर्छ भन्ने सोच आयो? यसको एउटा सानो पृष्ठभूमि नै छ। म दर्शनशास्त्रमा अलिकति इन्ट्रेस्टेड राख्ने विचार, अलिकति दर्शनशास्त्रपट्टि चासो राख्ने भएकोले मैले एकजना मित्रसँग भेटेँ। यो बौद्ध अध्ययन सम्बन्धी बुद्धिस्ट फिलोसफी के हो भन्ने कुरा चाहिँ हामीले राम्रो बुझ्यौँ भने वास्तवमा जीवन र जगतको बारेमा जान्न सकिन्छ भन्ने कुरा गर्नुभयो साथीले। उहाँले डिग्री गर्नुभएको रहेछ यो बुद्धिस्ट फिलोसफीमा। त्यसो भएपछि मैले पनि टियुमा गएर त्यहाँ अहिले बुद्धिस्ट स्टडीको एउटा चाहिँ ब्रान्च चलेको छ र त्यहाँ गएर मैले 2 वर्ष डिग्री अध्ययन गरेँ। MA इन बुद्धिस्ट स्टडी भन्ने अध्ययन गरेँ। मैले त्यो 70 सालमा पुरा गरेँ। 69 मा सकेको हो, रिजल्ट हुँदा 70 भयो। 70 मा मैले सर्टिफिकेट लिइसकेपछि अनि मलाई के सोच आयो भने यो एकदम डाँडो थियो, एउटा सानो चौर थियो, यहाँ वरिपरि मसिना बुट्टाहरू मात्रै थिए। अब यो बुद्धिस्ट फिलोसफी मलाई पनि राम्रो लाग्यो। 2 वर्ष अध्ययन पनि गरेँ। अब यसलाई अलिकति व्यवस्थित गरौँ भनेर अरूलाई पनि यसको अलिकति मोटिभेसन गर्नका लागि, अरूलाई पनि आकर्षित गर्नका लागि एउटा केही माध्यम चाहिन्छ। त्यसो भएको हुनाले एउटा बुद्धिस्ट कलेजको पनि एउटा स्थापना गर्नु पर्यो र त्यसका लागि केही पूर्वाधारहरू बनाउनु पर्यो र जसमा गौतम बुद्धको पनि एउटा मूर्ति राख्नु पर्यो भन्ने मेरो मनमा लाग्यो। अनि त्यो ठाउँ चाहिँ एउटा डाँडो मात्रै थियो, सानो चौर, वरिपरि यसको चाहिँ मसिनो घारीहरू थियो। अनि यही घारी पन्साएर यही ठाउँमा चाहिँ स्थापना गर्नु पर्यो भनेर एउटा हामीले चाहिँ मैले गाउँका साथीहरूलाई, आफ्ना समकालीन साथीहरूलाई बटुलेर कुराकानी गरेँ। उहाँहरू सकारात्मक बन्नुभयो र अनि लो बनाउँ त एकचोटि गरौँ यहाँ भनेर भन्नुभयो। अनि हामीले सहयोग जुटाउन थाल्यौँ। जुटाउँदै जाने क्रममा हामीले यो मूर्ति स्थापना गर्न हामी सफल भयौँ। करिब 10 लाख चाहिँ हामीले जनताहरूबाट नै सहयोग सङ्कलन गरेर बनाएका छौँ, जसको अभिलेखहरू हामीले यहाँ चाहिँ मेटलमा लेखेर राखेका छौँ, कसले कति सहयोग दियो भनेर। त्यस पछाडि हाम्रो यो स्थापना भएको यो बुद्ध पार्क। अब भने हामी बुद्ध पार्कलाई छोडेर गुराँस पार्कको यात्रा तय गर्छौँ। अबको हाम्रो यात्रा गुराँस पार्कसम्मको हुनेछ।
बुद्ध पार्कबाट थोरै अगाडि आइसकेपछि श्री शहीद स्मृति बेसिक स्कुल देख्छौँ हामीले। यही स्कुलको छेउको बाटो हुँदै हामी अघि बढिरहेका छौँ। यिनै गाउँका सुन्दर दृश्यहरू तपाईँलाई देखाउँदै हामी अघि बढिरहेका छौँ। यहाँका गाउँ बस्तीहरू पनि एकदमै सुन्दर देख्न सकिन्छ। लाली गुराँसको सिजन भएकाले बाटैभरि रातम्य लाली गुराँस फुलेको देख्न सक्छौँ हामीले। गुराँस पार्क आइपुग्ने लाग्दाखेरि पानी परेको कारणले यहाँको बाटो एकदमै चिप्लो थियो। एकछिन हामी यहीँ अल्मल्यौँ, बाइकहरूले नतान्ने चिप्लोमा चिप्लिने भयो। एकछिन पालै पालो साथीहरूको बाइक निकाल्यौँ अनि फेरि हामी अगाडि बढ्यौँ। चिप्लो बाटो छोडेर थोरै अगाडि बढिरहेका थियौँ। हाम्रो एकजना साथी फेरि यहाँ चिप्लिनु भएछ। साथीलाई उठाइवरी हामी अगाडि बढ्यौँ। अहिले हामी गुराँस पार्क आइसकेका छौँ। यो दृश्यमा देखिएको गुराँस पार्क हो। ठुलोनागी सामुदायिक वन क्षेत्रको बीचमा खुल्ला चौरमा अवस्थित छ। गुराँस पार्क चौरको वरिपरि विभिन्न प्रजातिका गुराँसले बाक्लै जङ्गलले ढाकेको देख्न सकिन्छ। फागुन चैततिर ढकमक्क गुराँस फुल्दा यहाँको वातावरण निकै मनमोहक हुने गर्दछ। अहिले हामी आउँदा भर्खर गुराँस फुल्न सुरु हुँदै रहेछ। यहाँ ठुलो कृत्रिम पोखरी, ट्रसको टहरा, टोयलेट, पिकनिक स्पट लगायत अन्य संरचना पनि निर्माण गरिएको देख्न सकिन्छ। साथीहरूसँग मिलेर यहाँ हाइकिङ, पिकनिक, क्याम्पिङ गर्दै रमाइलो गर्न सकिने रहेछ। यहाँ जिरी बजारबाट करिब 3 घण्टा हाइकिङ मार्फत पनि बुद्ध पार्क हुँदै गुराँस पार्क आउन सकिन्छ। गुराँस पार्कसम्म जीप, बोलेरो, बाइक जस्ता सवारी साधनमा पनि आउन सकिन्छ। पिकनिकका लागि पर्याप्त पूर्वाधार भए पनि क्याम्पिङका लागि टेन्ट ल्याउनु पर्छ र होटलहरू नभएकाले खानेकुराको व्यवस्था आफैले गर्नुपर्छ। हामी साथीहरूसँग मिलेर पिकनिक खाँदै रमाइलो गर्दैछौँ।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक गरेर शेयर पनि गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्ने र त्यो बेल आइकन क्लिक गरिदिनु होला।